NepalNews.com News from Nepal as it happens. आज मिति दुई हजार उनासत्तरी साल माघ बीस गते शनिबार माघ कृष्ण षष्ठी तिथि तद अनुसार फेब्रुअरी दुई तारीक काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले एकीकृत माओवादीको महाधिवेशन आजदेखि सुरु हुँदै दे। अध्यादेश थन्क्याउने अधिकार राष्ट्रपतिलाई छैन डेकेन्द्र थप्पाका आरोपी थुनामा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् महामेला माओवादी शीर्षकको समाचारमा नागरिक लेख छ एक्काइस वर्षपछि एकीकृत माओवादीको एकताको सातौं महाधिवेशन शनिबार हेटौडामा सुरु हुँदैछ भूमिगत अवस्थामा छवटा महाधिवेशन सम्पन्न गरेको माओवादीको यो पहिलो खुल्ला महाभेला हो स्थापनाको साढे छ दशक बीच अनेकम उतार चढ़ाव बेहोरेको माओवादीको यस महाधिवेशनले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ध्यान हेटौडातर्फ खिचेको छ टुटफुट झापा विद्रोह दुई हजार अडचालिसको एकता महाधिवेशन हुँदै दुई हजार बााउन्न बैसठी दस वर्षे सशस्त्र संघर्ष गरेको माओवादी शान्ति प्रक्रिया हुँदै राज्य सत्ता नेतृत्वमा रहेका अवस्थामा एकताको महाधिवेशन गरिरहेको छ नेपाली राजनीतिमा हुने परिवर्तनमा कम्युनिस्ट पार्टीहरूको भूमिका समय अन्तरालमा अलग अलग देखिएका छन् दुई हजार अड़चालिसमा भएको एकता महाधिवेशनले लिएको माओवादी कार्यदिशा अहिले फरक मोड़मा छ दश वर्ष सशस्त्र संघर्षपछि शान्ति सम्झौता गरेर संविधान सभामा सबैभन्दा ठूलो दलका रूपमा निर्वाचित माओवादी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना राजतन्त्र अन्त्य एवं सशस्त्र संघर्ष पूरै परित्याग गरेर नयाँ मोडमा आइपुगेको अवस्थामा यो हुँदैछ सोही पत्रिकाले महाधिवेशन पछि सुध्रिएला माओवादी बी बोइङ्ती र पोखरेली तन्नेरी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ प्रचण्डलाई धेरै सम्झाए काँग्रेस सभापति कोइराला शीर्षकको समाचारमा गोर्खा लेख्छ नेपाली काँग्रेसका सभापति सुशील कोइरालाले राष्ट्रको उन्नति प्रगति र शान्तिका लागि नेपाली कांग्रेस सदैव लागिरहने बताउनु भएको छ संयुक्त जनआन्दोलन परिचालन समिति दैलेखद्वारा दुल्लुको ऐतिहासिक पटाङिनीमा शुक्रबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै सभापति कोइरालाले सो कुरा बताउनु भएको हो कांग्रेसले हत्या हिंसा आतंक र दण्डहीनता लगायत कुनै पनि किसिमका अराजकतासँग कहिल्यै पनि सम्झौता नगर्ने बताउँदै उहाँले एकीकृत नेकपा माओवादी का अध्यक्ष प्रसन्नलाई देश जनता र प्रजातन्त्रका पक्षमा लाग्न धेरै सम्झाएको पनि बताउनुभयो प्रजातन्त्र लोकतन्त्रमा मात्र नेपाल र नेपाली जनताको विकास सम्भव हुने भएकाले प्रजातन्त्रको मूल्य मान्यता र आदर्शमा विश्वास गर्न पनि उहाँले सबैलाई आग्रह गर्नुभयो अध्यादेश थन्क्याउने अधिकार राष्ट्रपतिलाई छैन प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मन्त्री परिषदबाट सिफारिस भएका अध्यादेशहरू लामो समयसम्म थन्काएर राख्ने अधिकार राष्ट्रपतिलाई नभएको जवाब दिनुभएको छ केही अध्यादेश स्वीकृत भए पनि केही अध्यादेशहरू भने राष्ट्रपति डाक्टर रामवरण यादवले स्वीकृत नगर्दा राज्य सञ्चालनमा बाधा पुग्नुका साथै जनताको जीवनमा समेत प्रत्यक्ष एवं प्रतिकूल असर परिरहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ मोरङ जिल्ला इटारा गाविस मा पुनः उत्थान पार्टीका अध्यक्ष दिलीराम गुरागाईले दायर गर्नुभएको रिट निवेदनमा प्रधानमन्त्री भट्टराईले शुक्रबार सर्वोच्च अदालतलाई यस्तो लिखित जवाब पठाउनु भएको हो राष्ट्रपति डाक्टर यादवलाई समेत विपक्षी बनाई दायर त्यस रिटमा सिफारिस अध्यादेश तत्काल जारी गर्न आदेशको माग गरिएको छ कंग्रेसले स्वतन्त्र अघि सारोस हामी मान्छौ माओवादी अध्यक्ष दाहाल समाचारमा कान्तिपुर लेख्छ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल कमल दाहालले जेठपी चुनाव सुनिश्चित गरेर काँग्रेसले अगाडि सारेको कुनै पनि स्वतन्त्र व्यक्तिलाई गर्ने काँग्रेसले तुलनात्मक रूपमा स्वतन्त्र व्यक्ति अघि सारेर जेठ पन्ध्रभित्र चुनावको ग्यारेन्टी गरे हामी त्यसमा सहमत हुन्छौं आफ्नो पार्टी महाधिवेशनको पूर्व संध्यामा कान्तिपुर सदनमा कुराकानी गर्दै उनले यसअघि हामी प्रधानमन्त्री यो व्यक्ति हुनु पर्थ्यो भन्थ्यो हु, अब हामी व्यक्तिमा पनि छैनौं दाहालले जेठ चुनाव गर्नको लागि माओवादी अब जे पनि गर्न तयार रहेको बताए अब व्यक्तिमा अड्किएर चुनाव रोक्न नहुने निष्कर्षमा पार्टी पुगेको उनले जानकारी दिए स्वतन्त्र प्रधानमन्त्रीका निम्ति आफ्नो तर्फबाट चाहिँ को प्रस्तावित हुन सक्छन् भन्ने चाहिँ दाहालले बताउन चाहेनन् सोही पत्रिकाले पत्रिका कुलेखानी रित्याउँदै प्रधानमन्त्री शीर्षकका समाचारलाई पनि का साथ प्रकाशित गरेको छ पचास हजार पेस्तोल लिनु शीर्षकको समाचारमा पत्रिका लेख्छ मोरङको इटारा घर भई कोटेश्वरमा बस्दै आएका सन्तोष दङ्गाल पेसाले विद्यार्थी हुन् मीन भवन स्थित नेपाल कमर्स क्याम्पसमा अध्ययनरत दङ्गालको अर्को एउटा धन्दा पनि छ कसैले किन्न खोजे भने जस्तो पेस्तोल मिलाइदिने दङ्गालको हातमा करिब एक महिना अघि एउटा अत्याधुनिक पेस्तोल पर्यो कोटेश्वरमा सँगै बस्ने साथी विनोद विशंकले उनलाई ग्यागजेन्द्र नौवटा गोली सहितको पेस्तोल दिएका थिए कसैको हत्या गर्नका लागि नभई बिक्रीका लागि यो पेस्तोल उनले लिएका थिए सो पेस्तोल बेचे पे बापत पाँच हजार कमिसन उनले पाउँथे विपक्षीका शीर्ष नेता दैलेखमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ काँग्रेस एमाले सहितका विपक्षी दलहरूले माओवादीको चेतावनीले आफूहरू नतर्सने बताएका छन् दैलेखमा शुक्रबार आयोजित सभामा उनीहरूले माओवादीबाट जनता वाक्क भइसकेको दावी समेत गरेका छन् सभामा कांग्रेस सभापति सुशील कोइरालाले एकीकृत माओवादीले लोकतन्त्रमाथि खेलवाड़ गर्न लागेको आरोप लगाउँदै उसको दिनगन्ती सुरु भएको चेतावनी दिए दुल्लुमा आयोजित सभामा कोइरालाले शान्ति सम्झौता च्यात्ने धम्की दिनु कुरा भएको बताए हामी प्रजातन्त्रवादी हो यस्तो धम्की मान्दैनौं कोइरालाले भने जनतालाई आतंकित पारेर राजस्वता कब्जा गर्न सकिन्छ भन्ने सपना माओवादीहरूले नदेखे हुन्छ मुलुकको राष्ट्रियता जनताप्रतिको जिम्मेवारी र जनताको न्यायको लागि काँग्रेसले विगतदेखि नै जेल निल खाँदै आएको भनाइ थियो उनले पत्रकार डेकेन्द्र थापाको हत्या गर्नु र उनका हत्यारालाई उम्काउन खोज्नु स्वतन्त्र र लो लोकतन्त्रको विरुद्धमा लागेको समेत बताए न्द्रका हत्या आरोपी थुनामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ जिल्ला अदालत दैलेखले पत्रकार डेकेन्द्र हत्याका आरोपीलाई पूर्वपक्षका लागि थुनामा राख्न शुक्रबार आदेश दिएको छ जिल्ला न्यायाधीश रामकृष्ण भट्टको एकल इजलासले हत्या आरोपमा पक्राउ परेका पाँचैजनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो अदालतले मुलुकी ऐन अदालती बन्दोबस्तीको एक सय अठाइस द्याए दफा दुई बमोजिम पर्याप्त प्रमाणका आधारमा थुनामा राखी मुद्दाको कार्यवाही अगाडि बढ़ाउन आदेश जारी गरेको छ आदेशसँगै पक्राउ परेका माओवादी कार्यकर्ता लक्षीराम घरती बिरबहादुर केसी जयबहादुर शाही हरिलाल पुन र निरक घरलाई जिल्ला कारागार चलान गरिएको छ अदालतले फरार रहेका चारजना अभियुक्तलाई थुना पुर्जीको आदेश समेत दिएको छ फरार हुनेमा मुख्य अभियुक्त बमबहादुर खड्का मुक्ति बमबाद खड्का अरू केशबहादुर खड्का र रा, भक्तिराम लामिछाने रहेका छन् आजलाई नेपाली राष्ट्रिय दैनिक समाचार नै NepalNews.com News from Nepal as it happens.